नेपाली काङ्ग्रेसले 10,000 बढीलाई निम्ता दिई शनिबार कोजाग्रत पूर्णिमाका अवसरमा गरेको चियापान समारोहमा सर्वसाधारण र भिआइपीका लागि अलग अलग खानकीको व्यवस्था गरिएको थियो। सर्वसाधारणका लागि एक पिस समोसा, एक पिस केरा, निम्की, एक पिस बर्फी र चियाको व्यवस्था गरिएको थियो भने भिआइपीका लागि 12 स्विटकर्न, चिकन, चिज स्यान्डविच, अचार, चिया र कफीको व्यवस्था गरिएको थियो। काङ्ग्रेसले चियापान व्यवस्थाको जिम्मा 32 पुतलीमा रहेको अनुपम फुडल्यान्डलाई दिएको थियो। 10,000 बढीलाई निम्ता गरिएको भनिए पनि अनुपम फुडल्यान्डले सर्वसाधारणका लागि 5,000 मेन्यु प्याकेट र भिआइपी अतिथिका लागि 400 प्याकेट सानेपामा पुर्याएको बुझिएको छ। चियापान स्थलमा सर्वसाधारण र भिआइपी प्रवेश गर्ने अलग अलग बाटोको व्यवस्था गरिएको थियो। चियापानमा शरीक हुन पुगेका भिआइपीका लागि मिडियासँग कुराकानी गर्ने छुट्टै स्थलको व्यवस्था गरिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, रासोपा सभापति रवि लामिछाने, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताहरूले मिडियासँग सोही स्थलमा बसेर कुराकानी गरेका थिए। सर्वसाधारणलाई चियापानका लागि पार्टी कार्यालयको प्राङ्गणमा व्यवस्था गरिएको थियो भने भिआइपीका लागि पार्टी कार्यालयको माथिल्लो तलामा व्यवस्था गरिएको थियो। भेन्यु र मेन्यु व्यवस्थापनका लागि अनुपम फुडल्यान्डले हिजैदेखि सानेपामा कर्मचारी खटाएको थियो। प्राप्त जानकारी अनुसार अनुपम फुडल्यान्डका 60 जनाभन्दा बढी कर्मचारी व्यवस्थापनमा खटिएका थिए। ठूलो संख्यामा सर्वसाधारण र अतिथि आउने भएपछि काङ्ग्रेसले पार्टी कार्यालय बाहिरको सडकलाई पार्किङ स्थलका रूपमा प्रयोग गरेको थियो। सडक किनारामा सयौं सवारी साधन पार्किङ गरिएका थिए। चियापान समारोहमा सभामुख देवराज घिमिरे, एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू पुगे पनि उनीहरू भने मिडियासँग नबोली बाहिरिएका थिए। काङ्ग्रेस महामन्त्री गगन थापा चियापान अवधिभर अतिथि र सर्वसाधारणको स्वागतमा उभिएरै खटिरहे। मञ्चमा सभापति शेरबहादुर देउवा, उपसभापति तथा कानुन मन्त्री धनराज गुरुङ, नेताहरू गोपालमान श्रेष्ठ, प्रकाशमान सिंह, आरजु राणा देउवा लगायतका नेताहरू रहेका थिए। कङ्ग्रेस पार्टीभित्र नै जुन खालको विद्रोह छ, गरिरहेको छ समय समयमा, कसरी बुझ्ने यसलाई आम दर्शकले कसरी बुझ्नुहुन्छ? सबभन्दा पहिला त यो चियापान कार्यक्रम आफैमा यो राष्ट्रिय मेलमिलापको एउटा आधारशिला चाहिँ तयार गर्ने गरी नेपाली काङ्ग्रेसका स्वर्गीय र संस्थापक नेता बिपी कोइरालाले 2033 सालमा त्यो बेलाको पञ्चायती कालमा जुन राजनीतिक तरलताको अवस्था थियो त्यो बेलादेखि उहाँले सुरुवात गर्नुभएको र अहिले पनि यसको महत्त्व अझ बढी सान्दर्भिक छ भन्ने मलाई लाग्छ। अहिले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हिलो छ्याप्ने, तपाईँले भन्नुभएको जस्तो आफ्नो पार्टीका बिचमा पनि यो राष्ट्रिय स्वार्थ भन्दा जनताका स्वार्थ भन्दा व्यक्तिका कुरा पो अलि अगाडि सारेको हो कि भने जस्तो जनतालाई चाहिँ भान हुने परिस्थिति जो देखा परेको छ, यो अवस्थामा पनि यसको महत्त्व अझ बढी बढेको छ र सन्दर्भ यसको अझ बढेको छ भन्ने मलाई लाग्छ। र जहाँसम्म तपाईँले पार्टीगत रूपमा आफ्नै पार्टीभित्र पनि मेलमिलाप छैन भने सुन्नुहोस्, हाम्रो यो मेलमिलाप नभएको विद्रोह भएको होइन, यो चाहिँ लोकतान्त्रिक पार्टीको प्रजातान्त्रिक पार्टीको यो चरित्रै हो। त्यो चरित्र भनेको के हो भने आफूलाई लागेको कुरा भन्ने, आफूलाई लागेको कुरा गर्ने, पार्टीले जे निर्णय गर्छ त्यो कुरालाई अङ्गीकार गर्ने भने पार्टीले गरेको निर्णयको खिलाफमा अब गइसकेको अवस्था होइन र आफ्ना कुराहरू चाहिँ स्ट्रङली आफ्नो तरिकाले राखेको अवस्था हो। यो अवस्थालाई विद्रोह भन्न मिल्दैन। सायद कम्युनिस्ट पार्टीमा भयो भने चाहिँ यस्ता कुरालाई विद्रोह भन्थे पहिला, तर अहिले त भन्नुहुन्छ भने चाहे कम्युनिस्ट पार्टीका विभिन्न घटकहरूमा पनि, चाहे एमाले भनौँ, चाहे माओवादी भनौँ, चाहे अरू पार्टी भनौँ, यस्तो खालको चाहिँ कुराहरू उठ्न थालिसक्यो सबै पार्टीमा। आफूलाई लागेको कुरो अलिक भन्न पाउने वातावरणहरू बढ्न थालेको छ। त्यसमा पनि नेपाली काङ्ग्रेस जस्तो पार्टीभित्र कुनै पनि नेतालाई, कार्यकर्तालाई आफूलाई लागेका कुरा भन्न पाउने यो हाम्रो चाहिँ पार्टीभित्र स्वतन्त्रता छ। तर पार्टीले निर्णय गरिसकेपछि त्यो निर्णयलाई उल्टाउने वा त्यो निर्णयको खिलाफमा जाने अब बेला आयो भने, त्यस्तो देखियो भने चाहिँ कारवाहीको प्रक्रिया पनि अगाडि बढ्छ। होइन भने कुरा राख्न त हाम्रो पाइने हुनाले
यसलाई हामीले यसलाई अर्को तरिकाले अथवा यो विशेष केही भयो कि भन्ने तरिकाले हामीले हेर्नुपर्ने अवस्था छैन। सबै दलहरूलाई मिलाएर लग्न सक्ने अथवा यो मेलमिलापले चाहिँ त्यो खालको सन्देश दिन्छ आजको दिनले। तपाईँले त्यो सन्देश पनि दिन्छ। तपाईँ हेर्नुहोस् न, तपाईँको कुरा नेपालको इतिहासले त्यो कुरा भनेकै छैन। अहिलेसम्म नेपालको इतिहासले त्यो कुरा प्रमाणित गरेकै छैन। तपाईँ 2007 सालभन्दा अगाडिको आन्दोलनदेखि लिएर 62-63 हुँदै संविधान निर्माण गर्ने प्रक्रियासम्म जान खोज्नुहुन्छ भने नेपाली काङ्ग्रेसको नेतृत्व बिना कुनै परिवर्तन सम्भव भए पनि छैन, कुनै व्यवस्थापन सम्भव भए पनि छैन। संविधानै बन्न सकेन। अरूको पालामा 4-4 जना प्रधानमन्त्री हुँदा काङ्ग्रेसकै प्रधानमन्त्री सुशील कोइरालाज्यू प्रधानमन्त्री हुनुभयो, संविधान आएको हो। त्यस कारणले हामी आफूभित्र व्यवस्थापन गर्ने कुरा त छँदैछ, अरूलाई पनि व्यवस्थापन गरेर लिएर जाने तागत भएको कुरा, त्यो क्षमता भएको कुरा त्यो व्यवहारले पनि बताउँछ, इतिहासले बताउँछ। र अहिले पनि म तपाईँलाई के भन्छु भने काङ्ग्रेसले विधान र पार्टीको निर्णयभन्दा बाहेक कोही उफ्रेर जान्छ भने त्यो सदाको लागि जान्छ, निश्चित समय पछि फेरि टाइम पुर्याएर आउला। तर पार्टीको सिद्धान्त निर्णय विचारलाई उल्लङ्घन गर्ने अनि त्यही पार्टीमा बसेर काम गर्ने अवस्था त्यति सहज छैन, जुन कुरा विगतले पनि बताउँछ। र अहिले पनि मैले के फेरि के भने भने हामी सबैलाई मिलाएर लिएर जानुपर्ने पार्टी नेपाली काङ्ग्रेस, हामीभित्र पनि अलिअलि यस्ता यस्ता कुराहरू, सामान्य छलफल, सामान्य कुराकानी, सामान्य विरोधका स्वर भएनन् भने प्रजातन्त्रको अभ्यास कसरी हुन्छ? त्यसले अहिले भएको प्रजातन्त्रको अभ्यास मात्रै हो, पार्टीको निर्णय विपरीत जाने गरी भएको विद्रोह त्यो किसिमको चाहिँ होइन। विद्रोह भयो त्यो चाहिँ अब केन्द्र सरकारमा पनि त्यो खालको सहमतिको सरकारको सम्भावना कति छ भन्ने पनि आम चासो भएको छ, यसमा चाहिँ के छ जवाफ? सुन्नु न, कहिलेकाहीँ छिटपुट घटनाहरू घट्छन्। कोशीमा सामान्य घटना घट्यो, घटिसकेपछि नेताहरूले त्यसलाई म्यानेज गरिसक्नु भएको छ, चाहे सामान्य प्रधानमन्त्रीजी होस्, चाहे हाम्रो आदरणीय सभापतिजी होस् नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाज्यू, चाहे अरू वरिष्ठ नेताहरू बसेर यसलाई सल्झाइसक्नु भएको छ। अब हिजो पनि काङ्ग्रेसकै प्रमुख के चिफ मिनिस्टर हुनुहुन्थ्यो त्यहाँ, होइन र? अहिले पनि काङ्ग्रेसै हुनुभएको छ। अब त्यत्रो धेरै अन्तर के भएको छ र? अनि सुन्नु, नेपालमा सहमतिको कुरा गर्नुहुन्छ भने त बहुदलीय व्यवस्था पुनर्स्थापना पछि संविधानभन्दा माथि पनि राजनीतिक दलका नेताहरू भएर त्यो देश मिलाएकै हो, होइन? सहमति हुने कुरामा, तर सहमतिभन्दा विद्रोह गरेर यसो गर्छु भन्ने कुरा चाहिँ काङ्ग्रेसको विधानले जे दिँदैन त्यो सम्भव छैन। प्रचण्डलाई गाली गरिराखेको छ, त्यो भएर चाहिँ मैले हजुरलाई यो प्रश्न तेर्साएको मात्र। अनि गाली गर्ने कुरा होइन भने सुझाव दिने सल्लाह गर्ने कुरा गाली हुन्छ? अब सुन्नुहोस् होइन होइन सुन्नुहोस्, त्यो त कसले मागिरहेको छ? त्यो कुन पार्टीका कसले कहाँ मागिरहेको छ मलाई बताउनु न तपाईँले। त्यस कारणले यो चाहिँ के हो भने त्यही त प्रजातन्त्र, सरकारभित्र बसेर मन्त्रीले त बोल्न पाउँछ। मैले त बोलिरहेको छु कतिवटा कुरा, म मन्त्री हुँ, मैले नि बोलिरहेको छु। जस्तै उदाहरणको लागि चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भनेर म बोलेँ त, एक दशकभन्दा बढी लामो कोही बोलेको थिएन, मैले बोल्न किन नपाउने? अहिले चाहिँ संशोधनको प्रक्रियामा छौँ हामी, किन बोल्न पाइने? सुधारका लागि बोल्न पाइन्छ, सच्याउनका लागि बोल्न पाइन्छ, होइन? तर सधैँभरि गल्ती गर्न पाइँदैन, तर गल्ती पनि मान्छे हो, कहिलेकाहीँ हुनसक्छ। तर सुधारका लागि गर्ने कुरालाई यसलाई गाली, यसलाई यसो गरोस् भन्न मिल्दैन। राष्ट्र सङ्घका महासचिव जो नेपाल आउँदै हुनुहुन्छ, विशेष गरी टिआरसी विधेयकको विषयलाई लिएर अलिकति उहाँको चासो छ भनौँ, त्यो सँगसँगै जलवायु परिवर्तन र यो क्लाइमेट चेन्जको विषय सँगसँगै अन्य पर्यटनको विषयहरू पनि उहाँहरूले चाहिँ प्राथमिकतामा राख्नुपर्छ भनिरहँदाखेरि चाहिँ पहिला चाहिँ हामी आफै शान्ति, हामी आफै सक्षम छौँ भनेर युएनलाई पठायो, फेरि युएनकै सहमतिमा नै हाम्रो शान्ति प्रक्रियाले पूर्णता दिने खालको जुन खालको बहस भइराखेको छ यसलाई पनि चासोका साथ हेरिएको छ। तपाईँ सुन्नुहोस्, तपाईँले जे कुरा उठाउनु भयो, चाहे टिआरसीको कुरा भन्नु, चाहे पर्यटनको कुरा भन्नु, चाहे अरू देश विकासको कुरा भन्नुहोस्, यस्ता कुरामा राष्ट्रिय सहमति हुन जरुरी छ। सबै पार्टीका नेताहरूले यो कुरा बुझ्नु भएको छ र सबै मिलेर चाहिँ यो टिआरसी पनि पास गर्नुहुन्छ। यो पर्यटनको कुरा पनि समस्या समान हुन्छ, जहाँसम्म पहिला हामी आफू गर्छौँ भने अहिले गर्न सकेन भन्ने कुरा होइन, हामी त्यो गर्ने विषयमा छलफलमा भइरहेको कुरा हो। धेरै राउन्ड नेताहरूको बिचमा मिटिङ पनि भएको छ, सम्बन्धित समितिका मिटिङहरू पनि भए, तर त्यसलाई निष्कर्षमा जानको लागि केही ढिला भएको पक्कै हो। त्यसलाई चाँडै टुङ्ग्याउने विषयमा सबै राजनीतिक दलहरू जिम्मेवार भएर यो विषय टुङ्ग्याउनुहुन्छ
भन्ने कुरामा हामी विश्वस्त छौँ र यसमा संयुक्त राष्ट्रसङ्घले हस्तक्षेप होइन कि संयुक्त राष्ट्रसङ्घ संसारभरिका चाहिँ जो जो हामी चाहिँ संयुक्त राष्ट्रसङ्घसँग आबद्ध छौँ होइन त्यो ती राष्ट्रका प्रतिनिधिहरूलाई त्यसलाई सरकार प्रमुखहरूलाई वा राष्ट्र प्रमुखहरूलाई अब उहाँले आफ्ना सुझाव दिने कुरा कतिपय बेलामा आफ्नो समन्वयमा पनि केही कामहरू होस् भन्ने कुरा भनेर राख्नु अस्वाभाविक होइन तर नेपालीहरूले समस्या समाधान गर्ने हो त्यो गर्न नेपालीहरू सक्षम नै हो तपाईँ जसरी भन्नु न यो देशमा संविधान घोषणा गर्न सक्दैन भनेर भने होइन त गर्यो त त्यो बेला सबै राजनीतिक दलहरू एक ठाउँमा बस्नुभयो सबै नेताहरू एक ढिका हुनुभयो न भित्र न बाहिर कसले खेले कसले खेल्न सकेन संविधान जारी त गऱ्यौँ नि हामीले त्यस कारणले यो टिआरसी पनि यो अलिकति संवेदनशील विषय हो यसमा एउटा दुईवटा राजनीतिक दल वा बहुमत अल्पमतको कुरा भन्दा पनि राष्ट्रिय सहमति भएर जानुपर्छ भन्ने सत्तारूढ दलहरूको नेताहरूको पनि त्यही भनाइ हो सरकारको त्यही भनाइ हो र सबैको त्यही भनाइ छ त्यसमा सहमति जोड्छ होइन संयुक्त राष्ट्रसङ्घको महासचिव आएर यसलाई मिलाएर लिएर जानुहोस् भन्दाखेरि राम्रा कुरामा आखिर त्यो हामीले गर्नुपर्ने विषय हो त्यसमा राम्रै हुन्छ भन्ने मलाई लाग्छ तर त्यसलाई हस्य भन्न हामीले मिल्दैन धन्यवाद।